नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। अब प्राइम न्यूज विस्तारमा। सर्वोच्च अदालत एकपटक फेरि तरङ्गित बनेको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई संघीय संसद सचिवालयले उनी विरुद्धको महाभियोग प्रस्ताव निष्क्रिय भएको पत्र थमाएसँगै न्यायालयमा एकपटक फेरि तरङ्ग पैदा भएको हो। यो सँगै राणालाई महाभियोग मुक्त गर्ने सचिवालयको उक्त पत्र नै विवादित बनेको छ। एक रिपोर्ट। यो संघीय संसद सचिवालयको त्यही पत्र हो जसमा चोलेन्द्र राणा विरुद्ध महाभियोग दर्ता भएको संसद नै नरहेकाले उक्त महाभियोग प्रस्ताव स्वतः निष्क्रिय भएको ब्यौरा उल्लेख छ। न्यायालयभित्रको विवादमा यो पत्रले फेरि नयाँ आयाम थपेको छ। पत्र पाएसँगै चोलेन्द्र शमशेर राणा नियमित काममा फर्किने तयारीमा छन् भने नेपाल बार एसोसिएसनका पदाधिकारी उनलाई गेटमै रोक्न यसरी लामबद्ध भएर बसेका छन्। पछिल्लो घटनाक्रमले संसद सचिवालय, कानुन व्यवसायी र स्वयं चोलेन्द्र शमशेर राणामाथि गम्भीर प्रश्न खडा भएका छन्। पहिलो प्रश्न संघीय संसद सचिवालयमाथि नै उठेको छ। सार्वभौम संसदको क्षेत्राधिकारमा संसद सचिवालय प्रवेश गर्न मिल्छ कि मिल्दैन भन्ने गम्भीर प्रश्न यो पत्र बाहिरिएसँगै उठेको छ। तर संसद सचिवालय पनि यस्तो पत्र लेख्दा विगतका नजिरलाई आधार मानेको तर्क पेश गर्छ। महाभियोगको प्रस्ताव दर्ता भएर हामीले सम्बन्धित निकायहरूलाई जानकारी पठाएका थियौँ। उहाँको चाहिँ त्यो काम कारबाही गर्न नपाउने जुन कुराहरू जानकारी गराएका थियौँ, तिनै निकायहरूलाई अब अहिले नयाँ निर्वाचन भएर जुन सम्पन्न भइसकेको चाहिँ अवस्था आइसकेको हुनाले र उहाँले निवेदन दिइसकेपछि सम्बन्धित निकायहरूलाई निष्प्रभावी भएको जानकारी महासचिवले दिनुभएको हो। दोस्रो प्रश्न उठ्छ ती वकिलहरूमाथि जो पत्र लिएर आएका प्रधान न्यायाधीशलाई छेक्न, तर उनीहरू राणाले पाएको पत्र अवैधानिक भएकाले आफूहरूले यसो गरेको तर्क पेश गर्छन्। महाभियोगको प्रस्ताव दर्ता भइकन निलम्बित रहेको प्रधान न्यायाधीशको सम्बन्धमा महाभियोगको प्रस्ताव सम्बन्धी छानबिन समिति गठन भएर छानबिन समितिले एउटा प्रतिवेदन तयार पारेर संसदलाई बुझाइसकेपछि त्यो संसद बस्नै अधिवेशन बस्न बाँकी रहँदै बिचैमा सचिवालयबाट यसरी पत्र आउनु भनेको चाहिँ षड्यन्त्रमूलक कुरो हो। यो कुरो चाहिँ कानुन र संविधान अनुसार मिल्दैन। महाभियोगको प्रस्तावलाई अगाडि बढाउने, त्यसलाई टुङ्गोमा पुर्याउने, त्यसलाई चाहिँ सक्रिय बनाउने, निष्क्रिय बनाउने, महाभियोगको प्रस्ताव दर्ता गर्ने, यो सारा प्रेरोगेटिभ भनेको यो पार्लियामेन्टको हो, यो संसदको हो, यो संसदको महासचिवको होइन। र संसदको महासचिवले संसदको प्रेरोगेटिभलाई उल्टाउन सक्दैनन्, त्यसको विशेषाधिकारलाई उल्टाउन सक्दैनन्, त्यसको क्षेत्राधिकारमा प्रवेश पनि गर्न सक्दैनन्। त्यसकारण यो संसदको महासचिवको जुन यो पत्र छ, यो प्रथम दृष्टिमै यो गैर कानुनी छ, गैर संवैधानिक छ। तेस्रो प्रश्न उठ्छ उनै राणामाथि जसले सर्वोच्च अदालतको नेतृत्व समेत गरे र पछिल्लो समय जसको गतिविधिका कारण त्यही सर्वोच्चको छवि धुमिल हुँदै गएको छ। उनलाई प्रधान न्यायाधीशको हैसियतमा अदालत प्रवेश गर्ने तौर तरिका के हो भन्ने कुराको राम्रो जानकारी हुनुपर्ने हो। यिनै विविध कारणले न्यायको मन्दिर सर्वोच्च अदालत नै अस्थिरताको शिकार हुन पुगेको छ। यस्ता गतिविधिको कारण न्यायालय नै अन्यायमा परेको छ भन्दा अत्युक्ति हुँदैन। चोलेन्द्रलाई अदालत टेक्नै नदिने वकिलहरूको अडान र कम्तीमा एकपटक सर्वोच्च नछिरी नछाड्ने चोलेन्द्रको जिद्दीको कारण अदालतमा फेरि द्वन्द्वको अवस्था सृजना भएको छ, जहाँ सरकारले पनि चोलेन्द्रलाई रोक्ने भरपूर प्रयास गरेकै छ। कतिपय वकिलहरू भने चोलेन्द्रको पक्षमा पनि छन्। सारा संसारले हेरे न्यायालय बन्धक बनाइएको छ,
कानुनलाई प्रधान न्यायाधीशको सुविधा दिएको छ, कुन ऐन कानुनमा छ, कुन संविधानमा छ। अहिले आएर फेरि अर्को कानुनलाई पनि प्रधान न्यायाधीशको सुविधा दिएर पठाउने कुन ऐन कानुन संविधानमा छ। र अब आउने संसदले कारवाही गर्छ भनेर हुन्छ? आज छोरा जन्मियो भने आजै निवारण गर्ने हो, म अर्को बाउ खोज्छु भन्नु पाइन्छ? संघीय संसद सचिवालयको पत्रको वैधानिकतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमै रिट दायर भइसकेको छ, जसको सुनवाई शुक्रबार हुनेछ। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रतिनिधि सभाबाट निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव जीवित नै रहेको बताएका छन्। बुधबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफ दिँदै मन्त्री कार्कीले प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव जीवितै रहेको बताएका हुन्। उनले प्रतिनिधि सभामा निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोगको प्रस्तावमाथि छलफल भएर त्यो छलफलको प्रतिवेदन पेश भएको भन्दै उक्त महाअभियोग सार्वभौम सम्पन्न संसदको सम्पत्ति भएकाले यसको छलफल आउने प्रतिनिधि सभाले गरेर निर्णयमा पुग्ने बताएका हुन्। र यो महाभियोग सार्वभौम सम्पन्न संसदको सम्पत्ति हो र यसको छलफल अब आउने प्रतिनिधि सभामा छलफल भएर यसले एउटा निर्णयमा पुग्छ। संसद सचिवालयका महासचिव भरतराज गौतमले जबरालाई महाअभियोग प्रस्ताव निष्प्रभावी भएको पत्र दिएपछि उक्त पत्र संवैधानिक वा असंवैधानिक भन्ने प्रश्न उठेपछि सरकारका तर्फबाट प्रवक्ता कार्कीले महाअभियोग कायमै रहेको भन्दै आगामी संसदले जबरा विरुद्धको महाअभियोग टुङ्ग्याउने बताए। प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव पुनः विवादमा परेको छ। संसद सचिवालयले प्रस्ताव निष्क्रिय भएको ठहर भएपछि 10 महिना अघिदेखि सुरु भएको किचलो फेरि बल्झिएको छ। अघिल्लो वर्षको फागुन 21 गतेदेखि आजको दिनसम्म के भयो त? हेरौं यो रिपोर्ट। 2078 कार्तिक 7 गते नेपाल बार एसोसिएसनद्वारा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध आन्दोलन सुरु। 2078 फागुन 1 गते प्रधान न्यायाधीश राणा विरुद्ध संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता। महाअभियोग प्रस्तावमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 सांसदको हस्ताक्षर। महाअभियोगको प्रस्तावक कांग्रेसकी पुष्पा भुषाल, माओवादीका देवप्रसाद गुरुङ र एकीकृत समाजवादीका जीवनराम श्रेष्ठ। प्रस्तावमा राणामाथि 21 बुँदे आरोप उल्लेख। 2078 फागुन 22 गते प्रतिनिधि सभाद्वारा प्रधान न्यायाधीश विरुद्ध परेको महाभियोग प्रस्ताव सम्बन्धमा महाभियोग सिफारिस समिति गठन। 2078 फागुन 29 गते प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्तावलाई संसदमा प्रस्तुत। 2079 साउन 22 गते महाभियोग प्रस्ताव सिफारिस समितिमा पठाइयो। महाभियोग प्रस्ताव सिफारिस समितिमा लामो बहस र राणाको पक्ष र विपक्षमा आरोप प्रत्यारोप, तर महाभियोग प्रस्ताव टुङ्गो लागेन। 2079 मङ्सिर 21 गते महाभियोग प्रस्ताव प्रतिनिधि सभाको नयाँ निर्वाचन भइसकेकाले निष्प्रभावी भएको संसद सचिवालयको ठहर। 2078 मङ्सिर 27 गते उमेर हदका कारण राणाले अनिवार्य अवकाश पाउँदै न्यायालयमा बेथिति मौलाएको विषय पटक पटक चर्चामा आउने गर्छ। स्वतन्त्र, स्वच्छ र पारदर्शी बन्नुपर्ने न्यायालय अमुक दल एवं स्वार्थी समूहको इशारामा चलेको भन्ने आरोपबाट पनि मुक्त छैन। के न्यायालयलाई शुद्धिकरण गर्न सकिँदैन? राजनीतिक हस्तक्षेप मुक्त न्यायालय बनाउन के गर्नु पर्ला? एक रिपोर्ट। राजनीतिक परिवर्तनसँगै शक्ति पृथकीकरणको सिद्धान्त अनुसार स्वतन्त्र न्यायपालिकाको परिकल्पना गरियो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई शक्ति सन्तुलनको आधार स्तम्भ मानियो। तर व्यवहारत न्यायालय राजनीतिक दल एवं सरकारको इशारामा चलेको भन्दै चौतर्फी आलोचना हुने गरेको छ। न्यायाधीशहरू नियुक्त भए लगत्तै कुनै दलको पार्टी कार्यालयमा पुगेर नेताहरूबाट आशीर्वाद दिएको विषय पनि चर्चामा आयो। प्रमुख राजनीतिक दलहरूले नै न्यायालयलाई स्वतन्त्र ढङ्गले काम गर्न नदिएको विषय पटक पटक सार्वजनिक हुँदै आएको छ। पछिल्लो समय निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको विषय छिनोफानो नगरेर व्यवस्थापिकाले न्यायपालिकालाई आफ्नो छाया संयन्त्र बनाउन खोजेको भन्दै धेरैले प्रश्न उठाए। बुधबार संसद सचिवालयका महासचिवले महाभियोग निष्क्रिय भएको पत्र राणालाई दिएपछि न्याय क्षेत्रमा तरङ्ग नै पैदा भएको छ। क्लिन चिट पाएसँगै राणा अदालत हाजिर हुन जान खोज्दा नेपाल बार एसोसिएसनले अवरोध गर्यो।
बुधबार राणा अदालत जान सकेनन्। बिहिबार सार्वजनिक बिदा छ। अवकाशको सन्निकट रहेका राणा सम्भवतः एक दिन हाजिर गर्न मात्र भए पनि सर्वोच्च जान सक्छन्। राणाको महाभियोग निष्क्रिय गर्ने विषयमा पनि राजनैतिक दलहरूको विभिन्न स्वार्थले काम गरेको रूपमा हेरिँदैछ। के संसदका महासचिवले कुनै शक्ति केन्द्रको इसारा बिना यति ठूलो विषयमा निर्णय लिन सक्छन्? पूर्व न्यायाधीशको बुझाइ यस्तो छ। उहाँको जब महाभियोगको पास नभएपछि वास्तवमा रिब्याक हुनुपर्ने कुरो त्यो थियो। अब त्यो अरू कसैले आन्दोलन गरेर अथवा भित्र छिर्न दिनु नदिने भन्ने कुरो त आफ्नो ठाउँमा के हो, त्यो आफ्नो विचार्ने प्रश्न भयो। र यो चाहिँ अब पार्लियामेन्टले गर्न नसके पहिले नै यो दिनु पर्थ्यो। पार्लियामेन्ट जस बेला थियो त्यस बेला पार्लियामेन्टले पास गर्न नसक्दा त्यसै बेला दिनुपर्ने होइन। अब अहिले सायद मलाई लाग्छ के भने गभर्मेन्ट सायद र उनीहरूको एउटा समझदारीबाट नै भएको जस्तो मलाई लाग्छ। त्यो मलाई किनभने नत्र भने विदाउट कन्साइन महासचिवले मात्र त्यसै आफै त्यसरी त्यही दिन सक्छ जस्तो मलाई लाग्दैन, मेरो आफ्नो व्यक्तिगत धारणा। सर्वोच्च अदालतमा पटक पटकको राजनैतिक हस्तक्षेप रोक्न दल र दलका नेताहरू एकबद्ध भई प्रतिबद्धता गर्नुपर्ने पूर्व न्यायाधीश भण्डारीको भनाइ छ। सबैभन्दा पहिले पोलिटिसियनहरूले प्रतिबद्धता के जाहेर गर्नु पर्यो भने यो पवित्र संस्था हो, यो संस्था एउटा डेमोक्रेसीको एउटा पिलर हो सुप्रिम कोर्ट। त्यस कारणले यसलाई हामीले स्वतन्त्र रूपमा काम गर्न दिनु सक्छ। यहाँ राजनीति हस्तक्षेप गर्नु हुँदैन भन्ने किसिमको भावना सबै पोलिटिकल पार्टीहरूले त्यो एउटा सामूहिक रूपमा एउटा डिसिजन गरेर त्यसलाई चाहिँ पालना गर्ने भन्ने बित्दै मात्र हुन्छ। र लोकतन्त्रको प्राणवायुका रूपमा लिइने स्वतन्त्र न्यायपालिकाको गरिमा जोगाउन राज्यका सबै निकायले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न जरुरी छ। न्यायालय भनेको मुद्दा छिन्ने अड्डा मात्रै होइन, जनविश्वासको भरपर्दो थलो हो भन्ने स्पष्ट सन्देश प्रवाहका लागि पनि स्वतन्त्र न्यायालयको पक्षमा पहरेदारी गर्न जरुरी छ। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीको कार्यकाल असोज 21 गते सकियो। तर निवर्तमान कुलपति उप्रेतीले बाहिरै गर्दा पदको चरम दुरुपयोग गरेको तथ्य फेला परेको छ। आफूले आफैलाई प्रज्ञा प्रतिष्ठानको आजीवन सदस्यता दिनका लागि उप्रेतीले मापदण्ड र कार्यविधि नै संशोधन गरिएको भेटिएको छ। मासिक तलब भत्ता खाने गरी उप्रेतीले गरेको यो खेलमा प्रज्ञा परिषदका सदस्यहरूले नै साथ दिएका छन्। एक रिपोर्ट। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले कार्यकाल सकिएर निस्किँदै गर्दा पदको दुरुपयोग गरेको तथ्य फेला परेको छ। 2079 असोज 21 गतेबाट 4 वर्षीय कार्यकाल पूरा गरी बाहिरिँदा आफ्नो स्वार्थ अनुकूलका विभिन्न निर्णय गरेर पदको दुरुपयोग गरेको तथ्य फेला परेको हो। उप्रेतीले आफू अनुकूल कार्यविधि संशोधन नै गरी आफैले गठन गरेको समितिद्वारा आफ्नै नाम सिफारिस गर्न लगाएको तथ्य बाहिरिएको छ। मानार्थ प्रज्ञा सदस्य एवं आजीवन सदस्यता गर्ने सम्बन्धी मापदण्ड तथा कार्यविधि 2069लाई 48औं बैठकले संशोधन गरेको थियो। संशोधनमा निवर्तमान कुलपति उप्रेतीलाई नै सहज हुने गरी नेपाल प्रज्ञा प्रतिष्ठान प्रज्ञा परिषदको पदाधिकारी प्रज्ञा सभा सदस्य रहेर 3 कार्यकाल पूरा गरी प्रज्ञा प्रतिष्ठानको सर्वाङ्गीन विकास र गौरवको अभिवृद्धिमा विशिष्ट योगदान पुर्याएका मध्ये प्राथमिकता अनुसार पूर्व कुलपति, पूर्व उपकुलपति, पूर्व सदस्य सचिवलाई दिने उल्लेख गरिएको छ। पञ्चायत कालमा राखिएको यो बुदा फेरि उप्रेतीलाई नै आजीवन सदस्य बनाउने गरी कार्यविधि नै संशोधन गरिएको हो। उप्रेतीले 1 वर्ष उपकुलपति र 2 कार्यकाल कुलपति सम्हालेका थिए। आफैले आफैलाई आजीवन सदस्य दिन लागेको भन्दै प्रज्ञा प्रतिष्ठानमा हल्ली खल्ली मचिएको छ। उप्रेतीसँगै आरडी प्रभास चटौतलाई मानार्थ प्रज्ञा सदस्य तथा आजीवन सदस्य दिन लागिएको हो। कुलपतिलाई नै आजीवन सदस्यता दिन लागेपछि यसको चौतर्फी विरोध भयो। निर्वाचन आचार संहिता विपरीत काम गरेको भन्दै निर्वाचन आयोगमा उजुरी पनि पर्यो। तर निर्वाचन आयोगलाई नै कुनै समिति नबनेको भन्दै प्रज्ञा प्रतिष्ठानले बुझाएको यो झुटो विवरण पनि हेरौं। उप्रेतीले नै प्रज्ञा प्रतिष्ठानमा निमित्त कुलपतिको जिम्मेवारी डाक्टर जगमान गुरुङ र निमित्त सदस्य सचिवमा डाक्टर होमनाथ पौडेललाई दिएर बाहिरिएका थिए। गुरुङ र
पौडेलले नै यति बेला कुलपति उप्रेतीले गरेका गलत कामको ढाकछोप गरिरहेका छन्। अझ मङ्सिर 29 गतेदेखि कार्यकाल सकिने लागेका गुरुङ पौडेल मात्रै होइन, प्रज्ञा परिषदका सदस्यहरूको हप्की दप्की पनि अचम्मको छ। कार्यविधि नै संशोधन गरी किन निवर्तमान कुलपति उप्रेतीलाई किन आजीवन सदस्यता दिन लागि हो भन्ने प्रश्नमा परिषदका सदस्य कोही पनि बोल्न तयार छैनन्। अरू जुन ओभरअल डिसिजन छ, ओभरअल डिसिजन अब के छ कि एउटा टिम छ होइन, त्यसो तपाईँ पनि हुनुहुन्छ प्राइम प्रेसिडेन्टमा म पनि छु। त्यो टिमको कुरा हो। हामीले कुलपतिलाई आजीवन सदस्य दिने निर्णय हजुर अब बाँकी कुरा नगरौँ, मैले त्यति भन्न सकिहाल्यो। वैधताका सन्दर्भमा तपाईँको जिज्ञासा मैले भनिहालेँ। यो पनि सरले प्रश्न पारिदिनु। 25 गते गर्न लागि 38औं प्रज्ञा सभा समेत रोक्न केही कर्मचारीदेखि नेपाल लेखक सङ्घले दबाब दिइरहेको छ। लेखक सङ्घले त अमुक व्यक्तिको स्वार्थमा गरिन लागेको सभा रोक्न चेतावनी दिएको छ। प्रज्ञा सभा विवादित किन बन्यो भन्ने प्रश्नमा आफूलाई इतिहासका विद्वान ठान्ने प्रज्ञा परिषदका सदस्य दिनेश राज पन्तले हामीलाई गरेको यो व्यवहार र उनको उत्तर सुनौ। कुन फटाहालले भनेर नबस्ने भनेको त्यस्ता फटाहालको कुरा के भयो र? त्यसले भनेर अब तपाईँहरू त्यस्तोमा हिँड्नुहुन्छ? त्यस्तोमा होइन, विज्ञप्ति नीति फटाहालले विज्ञप्ति निकालेर हुन्छ? के कुरा गर्नु? किन गर्ने? म दिन्न तपाईँलाई, जानुहोस् ल जानुहोस्। तपाईँले जे बनाएर गर्नुपर्छ बनाउनुहोस्। आक्रोशित हुने नै होइन नि। किन आक्रोशित भयो? तपाईँ काम नपाएको मान्छेहरू को हामी काम नपाएर हिँडे त हो नि। तपाईँ जस्तो मान्छेले यो व्यवहार गर्न त भएन नि सर। होइन, गर्नु भएन भने तपाईँले जे गर्नुपर्छ। मेरो व्यवहार यस्तै हो, सबैसँग यस्तै हो। यी पन्तले देखाएको व्यवहार र उनीको बोलीले नै प्रज्ञा प्रतिष्ठानभित्र मौलाएको व्यथिति उजागर गरेको छ। साउनमै अन्तिम प्रज्ञा सभा भनेर गरिएको कार्यक्रम व्यक्तिगत स्वार्थ र आडम्बरमा म्याच सकिँदै गरेको प्रज्ञा परिषदले सभा गर्नुमा ठुलै खेल देखिएको छ। प्राइम एचडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ बालकृष्ण शर्मा, काठमाडौँ। संसारभर यति बेला महिला हिंसा विरुद्धको अभियान जारी छ। नेपालमा पनि महिला हिंसा विरुद्धको अभियान चलाइँदैछ, तर महिला हिंसाका ठुला ठुला घटना बाहिर आउन छाडेका छैनन्। महिला हिंसा विरुद्धको घटना आइरहँदा न्याय प्रवाह गर्ने निकाय भने मूक दर्शक बन्ने गरेको छ। एक रिपोर्ट। प्रहरीको तथ्याङ्क हेर्ने हो भने पछिल्लो समय महिला हिंसाका घटना डरलाग्दोसँग बढिरहेको छ, तर पीडितले न्याय पाउन नसक्दा दोषी र कारबाहीको दायरामा नल्याउँदा दोषीले उन्मुक्ति पाइरहेका हुन्छन् अनि घटना बारम्बार दोहोरिरहन्छन्। गत आइतबार काठमाडौँको दुम्बाराईमा एउटी महिलाले विवाह गर्न भनेर टिकाटालो भएको केटाको घर अगाडि आत्मदाह गरिन्। एंगेजमेन्ट भएको 3 महिनापछि केटाको परिवारले कारण नबताई एंगेजमेन्ट तोडेको बुझिएको छ। केटाको घरको गेट अगाडि पेट्रोल शरीरमा खन्याएर आत्मदाह गर्न लाग्दा समेत बचाउन कुनै प्रयास नभएको आरोप जाहेरीमा परेको छ। उनको उपचारको क्रममा मृत्यु भएको छ। त्यस्तै महोत्तरी औरहैकी नेहा चौधरीको महोत्तरीकै रामगोपालपुर नगरपालिका 5 का डाक्टर पंकज चौधरीसँग विवाह भयो। डाक्टर पंकज चौधरी चिकित्सक थिए। उनले श्रीमतीलाई दाइजोको नाममा तनाव दिने घरेलु हिंसा गर्न छाडेनन्। कति महिला बलात्कृत भएका छन्, कति महिलाले आफ्नै श्रीमानबाट छिया हुने गरी काटिनु परेको छ, तर दोषीलाई कारबाहीको दायरामा ल्याउन सकिएको छैन। महिला हिंसा बढे पनि अनुसन्धान र कारबाही गर्ने निकाय मूकदर्शक छन्। दुम्बाराईमा भएको घटनाका विषयमा राष्ट्रिय महिला आयोग बेखबर देखिन्छ। मैले केही पाएको छैन, केटा पक्ष केटी पक्ष जानकारी पाएको छैन। केटी नै मर्नेसम्मको स्थितिमा पुग्नु भनेको त एकदमै धेरै ठुलो कुरा हो नि त। मरेपछि त मान्छे अब के छ त, उसको सबै कुरा सिद्धियो। त्यही कारणले मान्छे कस्तो दुःख स्ट्रगल गरेर त मरिहाल्ने स्थिति हुँदैन भने उसले त त्यही केटाकै लागि मरेको, उसकै घरमा गएर मरेको भनेपछि त हामी त्यसरी बुझ्छौँ नि होइन, सरस्वती बुझ्दाखेरि त। त्यही कारणले मैले केटाको बारेमा प्रहरीका अनुसार पछिल्लो 1 वर्षमा मात्रै 17,014 महिला हिंसाका घटना भएका छन्।
सरकारी तथ्याङ्क अनुसार महिला हिंसा घट्नुको सट्टा बढिरहेको छ। आर्थिक वर्ष 2074-75 मा महिला हिंसाका घटना 15,234 थिए। 2075-76 मा 19,304 र 2078-79 मा पुग्दाखेरि 21,451 हिंसा भएका छन्। चालु आर्थिक वर्षको 3 महिनामा मात्रै 5,435 महिला हिंसाका घटना भएका छन्। महिला हिंसाका घटना बढ्नुमा उजुरी दर बढेर पनि संख्या बढिरहेको प्रहरीको तथ्याङ्क छ। बढिरहेछ यो जस्तो चाहिँ नि हाम्रो 76-77 मा को डाटालाई हेर्दाखेरि 11,738 घटनाहरू चाहिँ यो महिलाहरूसँग जोडिएको यौनहरूसँग जोडिएको घटनाहरू छ भने 77-78 मा 14,232 घटनाहरू चाहिँ घटेको छ, मुद्दा दर्ता भएको छ प्रहरीको उसमा। त्यस्तै 78-79 मा 17,000। हामीले यहाँ तिनटैको हेरौँ न, 11 देखि 3,000 बढी नै देखिन्छ, 14,000 पुग्यो, 14 17,000, अलमोस्ट 3,000-4,000 वर्षमा यसरी चाहिँ 1,000ले चाहिँ बढेको घटनाहरू देखिन्छ। महिला हिंसा विरुद्धका थुप्रै आयोग, सङ्घ संस्था र सरकारी निकायहरू छन्, तर महिला हिंसाका घटना बढेको बढै गर्दा राज्य मुखदर्शक बनेर बस्यो भनेर धेरैले आलोचना गरेका छन्। काठमाडौँ महानगरपालिकालाई सफा, स्वच्छ, सुन्दर बनाउने उद्देश्यले व्यावसायिक पहिचानका लागि राखिएका मापदण्ड विपरीतका होर्डिङ बोर्डहरू हटाउने क्रम जारी छ। महानगरले इन्टरनेट प्रदायक संस्थासँग समन्वय नगर्दा बोर्डमा जोडिएका तार अव्यवस्थित रूपमा छरिएका छन्। यसले दुर्घटनाको जोखिम सँगसँगै शहरलाई नै कुरूप बनाएको छ। एक रिपोर्ट। काठमाडौँ महानगरले मापदण्ड विपरीतका होर्डिङ बोर्डहरू हटाइरहेको छ, तर बोर्डहरू हटाउने क्रममा चुडिएका तारहरूको व्यवस्थापन नहुँदा झन बढी कुरूप देखिएको छ। अस्तव्यस्त रूपमा छरिएका तारहरूले सर्वसाधारणले यात्रा गर्दा शास्ति खेप्नु परेको छ। बोर्डहरू हटाएर काठमाडौँलाई सुन्दर बनाउन खोजिए पनि अव्यवस्थित तारहरूले दुर्घटनाको जोखिम बढ्ने महानगरवासी बताउँछन्। महानगरले मापदण्ड विपरीतका होर्डिङ बोर्डहरू हटाउनु सकारात्मक रहे पनि छरपष्ट रहेका तारहरूलाई व्यवस्थित गर्नुपर्ने उनीहरूको भनाइ छ। यो चाहिँ व्यवस्थित, यो चाहिँ तुरुन्तै व्यवस्थित गर्नुपर्छ भन्ने भनाइ हो मेरो, होइन? भएको बोर्ड, नचाहिने बोर्डहरू चाहिँ निकाल्नै पर्छ, तर यो तारहरूलाई चाहिँ व्यवस्थित उहाँले छिटै नै गरिदिनुपर्छ, त्यही नै भन्नु। होर्डिङ बोर्डले तार छेकेको थिएन, यो तार पनि लापरवाही गरेर बाटोमा झुन्डेर कतिजना मान्छेहरू करेन्ट लाएर मरि पनि सकेका छन्, कतिको आँखा फुटेको छ, कतिको घाँटीमा बेरिन्छ बाटोमा हिँड्दाखेरि। यसलाई पनि यसको उसमा ल्याउनु पर्यो। तारलाई व्यवस्थित गर्ने हो भने मेन यो तार हटाउनुपर्छ। यो तार एकदमै डिस्टर्बेन्स छ, पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ बिजुलीको तारहरू। अब खम्बा त यो बिजुलीको लाइन त अन्डरग्राउन्ड हुँदैछ, राम्रै हो। यो तारहरू पनि छ, इन्टरनेटको तारहरू छ, केबलको तारहरू छ, यो व्यवस्थित हुनुपर्छ। महानगरपालिकाले भने इन्टरनेट तथा केबल प्रदायक संस्थाहरूसँग समन्वय गरी बोर्डहरू हटाइरहेको बताएको छ। इन्टरनेट प्रदायक संस्थाहरूले पनि तारहरूलाई सानो मुठा बनाएर व्यवस्थित गरिरहेको र अव्यवस्थित तारहरूको समस्या समाधानका लागि तारहरूलाई अन्डरग्राउन्ड गरेर लैजानेमा आफूहरू प्रतिबद्ध रहेको महानगरले जनाएको छ। अहिले हामी यो इन्टरनेट एसोसिएसनहरू, केबल एसोसिएसनहरूसँग हामीले समन्वय गरेका छौँ र उहाँहरूले चाहिँ आफ्नो ठाउँबाट चाहिँ त्यो तार चाहिँ सानो मुठा गराउने चाहिँ काम भइरहेको छ। सकेसम्म अन्डरग्राउन्ड नै जानुपर्छ, फाइबर वायरहरू चाहिँ युज गर्नुपर्छ भनेर चाहिँ लागि परेको अवस्था छ। काठमाडौँ महानगरले 30 स्क्वायर फिटको होर्डिङ बोर्ड राख्न पाउने व्यवस्था गरेको छ। होर्डिङ बोर्डको साथसाथै यत्रतत्र छरिएका तारहरूलाई व्यवस्थित गरे दुर्घटनाको जोखिम कम हुनुका साथै शहरको सुन्दरता पनि थपिनेमा दुई मत छैन। वर्षौंदेखि अल्झिरहेको मेलम्ची खोलाको पानी तेस्रो पटक सुन्दरी जल आइपुगेको छ। सुरुङ मार्गमा 1 हप्ता अघि हालेको पानी सुन्दरी जल आइपुगेको हो। अर्को हप्तादेखि पानी वितरण गर्ने तयारी छ। एक रिपोर्ट। मेलम्चीको पानी काठमाडौँको गोकर्णेश्वर नगरपालिका 1 स्थित सुरुङको अन्तिम बिन्दु सुन्दरी जलमा आइपुगेको छ। असारदेखि बन्द सुरुङमा परीक्षणका लागि पठाइएको पानी बागमतीमा बगाइएको छ। परीक्षण सफल भएसँगै केही दिन पानी सङ्कलन गर्न मंगलबारदेखि सुरुङको गेट बन्द गरिएको छ। वर्षाले भत्काएको प्रवेश मार्गको सुधारपछि गत हप्ता मेलम्ची खानेपानी विकास समितिले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका स्थित अम्बाथानमा रहेको मुहानबाट सुरुङमा पानी पठाएको थियो। आगामी हप्तादेखि दैनिक 17 करोड 50 लाख लिटर पानी नै सुरुङमा हालिने
मेलम्ची खानेपानी आयोजनाका प्रवक्ता राजेन्द्र पन्तले जानकारी दिए। उनका अनुसार जम्मा भएको पानी अर्को हप्तादेखि राजधानीका ग्राहकलाई वितरण गरिनेछ। यसबाट उपत्यकावासीलाई केही राहत मिल्ने विश्वास लिइएको छ। काठमाडौँ उपत्यकामा केही राहत गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले पानी चलाइरहेछौँ होइन। अब समयले चाहिँ जस्तो 78 मा पनि हामीले चलायौँ, तर त्यतिखेर कति चल्यो, थोरै चल्यो होइन। त्यसपछि चलाएकोमा चाहिँ जम्मा 40-45 दिन चल्यो। अब अहिले हामीले अलिक चाँडै पानी ल्याउन सफल भएका छौँ होइन। यो चाहिँ अब अर्को बर्खा नआउन्जेलसम्मलाई चाहिँ चलाउन सकिन्छ कि भन्ने हो होइन। यसले चाहिँ अब दैनिक 17 करोड लिटर पानी चाहिँ काठमाडौँ उपत्यकामा वितरणका लागि उपलब्ध गराउने भए हुनाले के राहत हुन्छ। पानी वितरणका लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले वितरण सञ्जाल निर्माण गरिरहेको छ। यो सञ्जाल मार्फत अर्को हप्तादेखि राजधानीवासीले फेरि मेलम्चीको पानी पिउनेछन्। खानेपानी व्यवस्थापनका लागि हामी 3-4 वटा मुख्य निकाय जिम्मेवार छौँ होइन। हामीले चाहिँ मेलम्ची नदीको पानी पथान्तरण गरेर सुन्दरीसम्म ल्याउने अनि त्यहाँ प्रशोधन गरेर थोक वितरण प्रणालीमा पठाइदिने हो। अब थोक वितरण प्रणाली चाहिँ मेलम्ची उपआयोजना 2बाट निर्माण भएको हो। त्यहाँ पनि अझै केही पाइपहरू परीक्षण गर्न, पखाल्न र के अरे सञ्चालन गर्न बाँकी छन् होइन। अरू जुन परीक्षण गरिसकिया छन् तिनीहरूबाट वितरण हुन्छ होइन। त्यसै गरी अब यो खानेपानी चाहिँ वितरण गर्ने घर घरसम्म पुर्याउने जिम्मा चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको हो, KUKL को होइन। अब हामी तिनटै कार्यालय चाहिँ आपसी समन्वयमा बसिरहेछौँ। विक्रम सम्वत 2077 चैतमा मेलम्चीको पानी अस्थायी रूपमा राजधानी आइपुगेको थियो। विक्रम सम्वत 2078 असार 1 गते मेलम्ची खोलामा आएको बाढीले मेलम्चीका संरचना एवं प्रवेश मार्गमा क्षति पुगेपछि 2078 चैतमा दोस्रो पटक मेलम्चीको पानी राजधानी आइपुगेको थियो। अब बिजनेस न्यूज। नेपाल आयल निगम स्वचालित मूल्य प्रणालीमा सञ्चालित छ, तर पेट्रोलियम पदार्थको मूल्य घटेर आउँदा पनि निगमले मूल्य समायोजनमा चासो देखाएको छैन। पेट्रोलियम पदार्थको मूल्य घटाउन निगमले तदारुकता देखाउन नसक्दा इन्धनको मूल्य महँगो भएकै कारण बजारमा महँगी बढ्न थालेको छ। तर निगम सधैँको झैँ भन्छ ऋण तिर्न बाँकी छ। एक रिपोर्ट। बजारमा 181 रुपियाँ कायम रहेको पेट्रोललाई आयल निगमले 168 लागतमा खरिद गरिरहेको छ। नयाँ मूल्य सूची अनुसार पेट्रोलमा निगमलाई प्रति लिटर 13 रुपियाँ फाइदा छ। प्रति लिटर 178 रुपियाँ कायम रहेको डिजेललाई निगमले खरिद 177 रुपियाँ 47 पैसा लागतमा खरिद गरिरहेको छ। डिजेलमा पनि निगम प्रति लिटर 43 पैसा मुनाफामा छ। यस अनुसार निगमले 15 दिनमा पेट्रोलमा 34 करोड रुपियाँ र डिजेलमा करिब 3 करोड नजिक फाइदा हुने देखिन्छ। त्यस्तै घटेर आएको नयाँ मूल्य सूची अनुसार निगमलाई मट्टी तेलमा 1.5 करोड, आन्तरिक हवाई इन्धनमा 9 करोड, अन्तर्राष्ट्रिय हवाई इन्धनमा 47 करोड नाफा हुने देखिन्छ। एलपीजी ग्यासमा निगमले 15 दिनमा 36 करोड घाटा बेहोर्नु परे पनि बाँकी पेट्रोलियम पदार्थमा मुनाफा बढी छ। 2074 सालदेखि नै आयल निगमले पटक पटक स्वचालित मूल्य प्रणालीको व्याख्यान गर्ने गर्दछ, तर आयातमा लागत घट्दा पनि निगमले कायम मूल्य घटाउन चासो देखाएको छैन। निगमको सधैँको झैँ जवाब छ ऋण तिर्न बाँकी छ। आयल निगमले मूल्य घटाउनुपर्ने थियो, तर हामीले चाहिँ विगत 20 महिनासम्म लगातार नोक्सानी बेहोर्यौँ र हाम्रो आयल निगम चाहिँ करिब करिब अहिले पनि 27 अरबभन्दा बढी चाहिँ बक्यौता रकम र नेपाल सरकारको चाहिँ ऋणको भागमा रहेको हुनाले चाहिँ मूल्य घटाउन चाहिँ सकेनौँ। बजारमा पेट्रोलियम पदार्थको मूल्यमा कमी आउन नसक्दा महँगी बढ्न थालेको छ। यतिसम्म कि गरिब निमुखा जनता बजार जान सक्ने अवस्था छैन। कस्तो भएको छ भने अहिले त महँगी भ्याइ नसक्नु भएको छ। सबै क्षेत्रमा चाहिँ नि महँगी बढिरहेको छ। सरकारले नियन्त्रण पनि गर्न सकिरहेको छैन। अलि महँगी धेरै भएर होला, हामीले त केही किन्नै सक्दैनौँ। अझ त बजारमा जाने नै गरे होइन, त्यस्तो साह्रो जे छोयो त्यही महँगो छ। तर नेपाल आयल निगमले भने अझै 27 अर्ब बक्यौता रहेको बताउँछ। पेट्रोलियम पदार्थको मूल्य निगमले स्वचालित बनाउन नसक्दा उपभोक्ता मारमा परेको उपभोक्ता कर्मीहरूको दाबी छ। तर निगम भने नयाँ मूल्य सूचीमा मूल्य घट्दा पनि उपभोक्ताको समस्यालाई देखेको नदेखे झैँ गरिरहेको छ। तेल सम्बन्धी केही जानकारहरू आगामी दिनमा
कच्चा तेलको मागै घट्ने हुनाले नेपाली बजारमा पेट्रोलियम पदार्थको मूल्य अझै घट्न सक्ने बताउँछन्। तर पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची अनुसार निगमले स्वचालित मूल्य प्रणालीतर्फ ध्यान नदिँदा निगममाथि नै प्रश्न उठेको छ। सरकारले धानको समर्थन मूल्यको कार्यान्वयन नगरेको भन्दै नेपाल किसान महासंघ र अखिल नेपाल किसान महासंघले संयुक्त रूपमा आन्दोलन घोषणा गरेका छन्। नेपाल किसान महासंघ र अखिल नेपाल किसान महासंघले बुधबार काठमाडौँमा संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै सरकारले धानको समर्थन मूल्यको कार्यान्वयन र मलको सहज आपूर्ति नगरेको भन्दै सरकार विरुद्ध विभिन्न आन्दोलनको कार्यक्रम घोषणा गरिएको जानकारी दिएको हो। महासंघले किसानको समस्याबारे प्रधानमन्त्री र उद्योग मन्त्रीलाई ध्यानकर्षण गर्दै ज्ञापन पत्र बुझाउने जनाएको छ। कार्तिक 16 गते मन्त्री परिषदको बैठकले यस वर्षका लागि धानको समर्थन मूल्य निर्धारण गर्दै मोटा धानको मूल्य 2967 र मध्यम धानको 3128 रुपियाँ तोके पनि यो मूल्यले किसानलाई लाभ पुग्ने स्थिति नरहेको अखिल नेपाल किसान महासंघका अध्यक्ष डाक्टर प्रेम दङ्गालले बताए। किसान आन्दोलनको दबावका कारण भए पनि धानको मूल्य निर्धारण गर्नु स्वागत योग्य भए पनि मङ्सिरको मध्यसम्म पनि सरकारी निकायले धान खरिद प्रक्रिया सुरु नगरेका कारण किसानहरू व्यापारीलाई सस्तो मूल्यमा बेच्न बाध्य भएको उनले बताए। 2629 मोटा धान, मध्यम धानको 3128 चाहिँ निर्धारण गरिएको छ। त्यतिमा त खरिद भएकै छैन। त्योभन्दा काम काहीँ 2200, काहीँ 2500 अधिकतम र काहीँ 1500 सम्ममा पनि किसानहरूले चाहिँ धान बेचिरहेको अवस्था छ। महासंघले आन्दोलनको कार्यक्रम अन्तर्गत यही मङ्सिर 23 गते खाद्य व्यवस्था तथा व्यापार कम्पनीको केन्द्रीय कार्यालयमा धरना दिने, मङ्सिर 25 गते खाद्य कम्पनीको देशभर रहेको कार्यालय तथा डिपोमा धरना दिँदै तालाबन्दी गर्ने जनाएको छ। निर्धारित आन्दोलनको अवधिभित्र धान खरिद प्रक्रिया सुरु नगरिए दोस्रो चरणको आन्दोलन सार्वजनिक गर्ने महासंघले चेतावनी दिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको चौथो दिन आज दोहोरो अङ्कले घटेको छ। आज नेप्से 16.61 अङ्कले घटेर 1917.28 बिन्दुमा बन्द भएको हो। मंगलबार नेप्से 4.87 अङ्कले घटेर 1933.88 बिन्दुमा बन्द भएको थियो। त्यस्तै आज शेयर बजार घटे पनि कारोबार रकममा भने वृद्धि भएको छ। आज नेप्सेमा 1 अर्ब 65 करोड 46 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। मंगलबार नेप्सेमा 96 करोड 52 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। कारोबारमा आएका कम्पनीहरूमध्ये 37वटा कम्पनीको शेयर मूल्य बढेको थियो भने 159वटा कम्पनीको शेयर मूल्य घटेको थियो। 8 कम्पनीको शेयर मूल्य स्थिर रहेको थियो। अब स्पोर्ट्स न्यूज। आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडीआई सिरिजको तेस्रो खेलमा नेपालले घरेलु टोली नामिबियाबाट 276 रनको विजय लक्ष्य पाएको छ। युनाइटेड क्रिकेट ग्राउन्ड हिन्डहोङमा बुधबार टस हारेर पहिले ब्याटिङ गरेको निम्तो पाएको नामिबियाले निर्धारित 50 ओभरमा 7 विकेटको क्षतिमा 275 रन बनायो। नामिबियाका मेचेल भान लेगनले सर्वाधिक 119 रनको योगदान दिए। उनले 111 बलमा 15 चौका र 1 छक्का प्रहार गरे। कप्तान जिहाड इराम्सले 76 बलमा 1 चौका र 2 छक्काको सहयोगमा 53 रन बनाए। जान निकोल लोफ्टी एल्टनले 32 बलमा 4 चौका र 1 छक्काको सहयोगमा 40 रन बटुले। ओपनर लोहान्ड्रे लोरेन्सले 14 तथा अर्का ओपनर डेभान लाकोक 18 रनमा आउट भए। जेजे स्मिथ 2 रनमा आउट भए। जाने ग्रेन 9 रनमा आउट हुँदा पिक्की या फ्रान्स 11 रनमा अभिजित रहे। नेपालका ललित राजवंशीले 10 ओभरमा 34 रन खर्चँदै 4 विकेट लिए। सोमपाल कामीले 10 ओभरमा 1 मेडन सहित 53 रन खर्चँदै 2 विकेट लिए। उत्कृष्ट इनिङ खेलिरहेका मेचेल भान लेगनलाई कट एन्ड बोल्ड गर्दै सोमपालले ओडीआईमा आफ्नो 50 विकेट पूरा गरेका छन्। सागर ढकालले 6 ओभरमा 27 रन खर्चिएर 1 विकेट हात पारे। नेपालले अहिले लक्ष्य पछ्याइरहेको छ।
नेपालमा पहिलोपटक 18 वर्ष मुनिको महिला तथा पुरुष अन्तर्राष्ट्रिय रग्बी च्याम्पियनसिप हुने भएको छ। एसिया रग्बी सङ्घको आयोजना तथा नेपाल रग्बी सङ्घको व्यवस्थापनमा मङ्सिर 25 र 26 गते त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा प्रतियोगिता आयोजना हुने नेपाल रग्बी सङ्घका महासचिव चेतन राजगिरीले जानकारी दिए। प्रतियोगितामा पुरुषतर्फ 8 र महिलातर्फ 5 राष्ट्रको सहभागिता रहने जानकारी दिँदै पुरुषतर्फ नेपालसहित चाइनिज ताइपेई, युएई, थाइल्यान्ड, मलेसिया, दक्षिण कोरिया, भारत र बङ्गलादेशको सहभागिता रहने र महिलातर्फ नेपाल, भारत, युएई, मलेसिया र थाइल्यान्डको सहभागिता रहनेछ। प्रतियोगितामा सहभागिता जनाउनका लागि भारतीय टोली सोमबार नै नेपाल आइसकेको र अन्य टोली आउने क्रम रहेको छ। जसले पछिल्लो 1.5 महिनादेखि तयारी थालेका थिए। त्यसैले हाम्रो तयारी अन्तिम चरणमा पुगिसकेको छ। साथै प्रतियोगिताका लागि भारतीय टोली सोमबार नै नेपाल आइसकेको छ भने अन्य टोली आउने क्रम जारी छ। त्यस्तै प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिइएको छ। नेपालको अन्डर 18 टोलीले करिब 18 महिनादेखि हेटौडाको रङ्गशालामा तयारी गरिरहेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् मुसित साथमा हेर्दै गर्नुहोला प्राइम टाइम्स एलटी। नमस्कार।